दर्शकवृन्द नमस्कार, हामी साझा सवाल मिडियाको यो अन्तर्वार्ताको चरणमा छौँ। आज नेकपा माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकी हामीमा आज हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानीलाई आजको यो कार्यक्रममा मैले जोड्दैछु। सर्वप्रथम पूर्व सांसद पनि हुनुभएको र विशेष राजनीतिमा अहिले नेकपा माओवादी केन्द्रको चाहिँ महासचिवको रूपमा कार्यरत तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। कसरी चलिरहेको छ पछिल्लो दिनचर्या? अब मुख्य त अब राजनीति कर्मीको लागि राजनीति नै निरन्तरता हो हाम्रो जीवन। अब हामी जुन प्रकारको हिजो 10 वर्षको जनयुद्धमा देश र जनता र वर्गप्रति प्रतिबद्ध भएर राजनीतिक अभियानमा लागेका थियौँ, त्यसैको निरन्तरतामा हामी अहिले अगाडि बढिरहेका छौँ र अझ बढी विगतको तुलनामा अलि पेचिलो सङ्घर्षमय र अलिक बढी जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढेका। 2064 सालमा तपाईँ संविधान सभामा पहिलोचोटि जुन संविधान सभाको चुनाव हो त्यो बेलामा चाहिँ प्रत्यक्ष तर्फबाट सभासद बन्नुभयो, होइन? जुन 601 सभासदमध्ये तपाईँ एकजना पनि हुनुभयो र जुन सभासदको चाहिँ हुँदै गर्दाखेरि 2070मा आएर एउटा विद्रोह जस्तो भनौँ न बहिष्कार गर्नुभयो र फेरि 74 सालको चाहिँ जुन चुनावमा पनि तपाईँहरूले स्वतन्त्र सांसदहरूलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था रह्यो भने माओवादी जुन पार्टी छ त्यसलाई चाहिँ छोड्नु भएन, होइन? तर एक तरिकाले बहिष्कार अर्थात् चाहिँ पार्टीभित्र चाहिँ एउटा सङ्घर्ष त तपाईँहरूले चलाइराख्नुभयो, त्यसको कारण के थियो? अब मूलभूत रूपमा बहिष्कार र निर्वाचन उपयोग भन्ने कुरा यो राजनीतिक कुरा हो। माओवादी आन्दोलनलाई, माओवादी राजनीतिलाई, वर्गलाई, देशलाई कसरी फाइदा हुन्छ भन्ने हिसाबले नै हामीले त्यो कार्यनीति तय गर्ने हो र हाम्रो इतिहास जनयुद्ध सञ्चालन हुनुभन्दा पूर्व 48 सालमा पनि हामी जनयुद्ध हामी गर्नुभन्दा अगाडि सुरु गर्नुभन्दा अगाडि 48 सालमा हामी संसद उपयोगको नीति लिएकै हो, जसले चाहिँ जनयुद्धको तयारी गर्नमा भरमग्दुर प्रयास गर्यो। त्यसपछि हामी 54-56 सालमा स्थानीय निकाय चुनाव भयो 54 सालमा र 56 सालको संसद त्यति बेला मध्यवर्ती चुनाव पनि भएको थियो, जो संसदको चुनाव भएको थियो त्यो चुनावमा पनि हामीले बहिष्कार गऱ्यौँ। किनभने त्यो बहिष्कार किन आवश्यक थियो भने देशैभरि आधार इलाका बनिसकेको थियो र जनताले वैकल्पिक सत्ताको अभ्यास गरेको थियो, त्यो बेला बहिष्कार जरुरत पनि थियो। त्यसपछि हामी 64मा निर्वाचनमा सहभागी भइरहँदा संविधान निर्माणको प्रक्रियामा अगाडि बढ्यो, त्यो हिसाबले हेर्दाखेरि के भयो भन्नुहुन्छ संविधान को गति अगाडि बढाउनु पर्ने भएको हुनाले हामी चुनावमा भाग लियौँ। 70 सालमा चुनाव बहिष्कार किन आवश्यक बन्यो भन्दाखेरि संविधान हाम्रो अनुकूलता नहुने सम्भावना बढिसकेपछि अझै पनि प्रभावकारी ढङ्गले हाम्रो पक्षमा जनताको देश र एउटा माओवादी आन्दोलनको पक्षमा संविधान बनाउने उद्देश्य हाम्रो थियो, त्यो उद्देश्यको साथ नै हामीले संविधान बनाउनुपर्छ भन्ने कुराहरू हुँदाखेरि जसो तसो एक थान संविधान ल्याउनुपर्छ भन्ने मान्यता साथ उहाँहरू चुनावमा जानुभयो। आखिर हेर्दाखेरि के भयो भन्नुहुन्छ भने सोचे जस्तो संविधानको खाका आएन, त्यसो भएको हुनाले हामी त्यो बहिष्कारको प्रक्रिया गऱ्यौँ। 74को सन्दर्भमा यो संविधानभन्दा फरक कुरा हो, यो एउटा नीति निर्माणको कानुन निर्माणको तहको कुरा भएको हुनाले हामीले यसमा चुनावमा हामी भाग लिनुको एउटा आफ्नो अर्थ थियो। त्यसो हुँदाखेरि अब स्वतन्त्र हेर्दाखेरि पार्टीको टिकट एउटा भए पनि तर जित्ने चुनाव भनेको जित्नको लागि हो, कुनै पार्टीको उम्मेदवार उभ्याइदिने कुरा मात्र होइन। कसरी हुन्छ देश र कसरी हुन्छ वर्गको, कसरी हुन्छ पार्टीको रक्षा कसरी गर्न सकिन्छ र विरोधीलाई कसरी पराजित गर्न सकिन्छ भन्ने कुराको खेल नै चुनावमा हुने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीको टिकट एउटाले पाए तापनि तर पनि माओवादी मूल टिम र एमालेको मूल टिम बिचमा सहकार्य भएर चुनावमा होमिएर जाँदाखेरि स्वतन्त्र जित्न पुगेको स्थिति हो। किनभने चुनाव जित्ने कुराहरू कुनै किसिमको सामदाम दण्डभेद गरेर जितेको होइन, जनताको प्रत्यक्ष अभिमत भएर जितेको भएको हुनाले यसको एउटा कारण के हो भन्नुहुन्छ भने केन्द्रले लादेको नीति पनि हो। जनताको जनमत, जनताको अभिमतको विरुद्धमा एउटा नेताको वरिपरि घुम्ने मान्छेहरूले टिकट पाइरहँदा जनताले त्यसको रियाक्सन गरेको पनि हो। यसमा एउटा कुरा चाहिँ जस्तो कि चुनावमा पछिल्लो समय पहिला कसरी चुनाव भयो त्यो फरक परिवेश त्यतातिर नजाउँ। 2074 सालको जुन चुनाव भयो, स्थानीय तहको चुनाव, साथसाथै प्रतिनिधि सभाको चुनाव, प्रदेशसभाको चुनाव जुन भयो, यसमा त व्यापक रूपमा चाहिँ राजनीतिक रूपमा जसरी तपाईँले अहिले भन्नुभयो जनताको जे मत छ त्यो मतलाई चाहिँ पार्टीले नमानेको कारणले गर्दाखेरि हामीले बहिष्कार गऱ्यौँ भन्नुभयो। तर
अधिकांश जति पनि ठाउँमा सिट जितेको छ सबै जुनसुकै राजनीतिक दलले, त्यहाँ त पैसा खोलो भएको छ, त्यहाँ चाहिँ ठुलो खर्च गरेका छन्, करोडौँको खर्च हुन्छ त्यहाँ भन्ने अवस्था छ, र साधारण गरिब जनताले कुनै पनि ठाउँमा चुनाव जित्न सक्ने अवस्था छैन भन्ने पनि छ, तपाईँको बुझाइ के छ? अब गरिब जनताले चुनावमा टिकट पाउने या नपाउने, जित्ने या नजित्ने भन्ने कुराहरूको बारेमा अहिले समीक्षात्मक हिसाब हेर्दाखेरि के देखिन्छ भने, कतिपय ठाउँमा गरिबका प्रतिनिधि पनि आएका छन्, कतिपय ठाउँमा धनीको प्रतिनिधि आएका छन्। मूलभूत रूपमा हामीलाई के लाग्छ भन्नुहुन्छ भने, चुनाव जित्नलाई तिनवटा मापदण्ड चाहिन्छ। पहिलो मापदण्ड भनेको सङ्गठन हो, त्यो सङ्गठन 60% भूमिका खेल्छ। 20% भूमिका भनेको व्यक्तित्व हो, व्यक्तित्व राम्रो भएन भने सङ्गठनले पनि अर्थ राख्दैन। त्यसपछि बाँकी रह्यो 20% आर्थिक हो, चाहे पार्टीले होस् चाहे व्यक्तिले होस्, कार्यकर्ता परिचालनको कुरामा होस्, प्रचार प्रसारको हिसाबले होस्, कार्यकर्ता व्यवस्थापनको हिसाबले होस्, हर क्षेत्रमा भोलि आइपर्ने जुन प्रकारकै समस्यालाई हल गर्ने होस्, यसमा चाहिँ 20% भूमिका आर्थिकले खेल्छ। त्यसैले कम्बिनेसन, हामीले जो प्रकारको तिनवटा पक्षको कम्बिनेसन गरेका छौँ, त्यही कम्बिनेसनको आधारमा नै चुनाव जितिने कुरा हो, र केन्द्रको सपोर्ट कतिको हुन्छ भन्ने कुरा हो। त्यस कारण हामीले हेर्दा वडा सदस्यहरू अनि गाउँपालिका प्रमुखहरू, प्रदेशका सांसदहरू, हामी हेर्दाखेरि कतिपय गरिबहरू पनि जितेका छन्, नजितेका होइनन्। कुन मानेमा जितेका छन् भन्दा त्यसका आधारहरू के हो भन्नुहुन्छ भने, यी सबै कुराहरूको कम्बिनेसन मिलेर नै हो। र अहिले जो प्रकारको पैसाको खोलो बगाएर पनि कतिपय ठाउँ हारिएका छन्, जब तपाईँको 50 करोड 40 करोड खर्च पनि भयो भन्ने हल्ला आएछ, हो होइन थाहा छैन, तर पनि पैसाको भरमा मात्रै चुनाव लडिरहेका पनि थुप्रै ठाउँमा पराजित भएका पनि छन्। त्यस कारण हामीलाई के लाग्छ भन्नुहुन्छ भने, यो अहिलेको यो पछिल्लो चरणको अवस्थाले हेर्दाखेरि मूलभूत रूपमा विचार र सङ्गठन हो, त्यसपछि त्यसको नेतृत्वमा हुने क्षमताको व्यक्तित्व, जनमत, जनताले रुचाएको व्यक्ति हो होइन भन्ने हुन्छ, त्यसपछि बाँकी कुरा आर्थिक कुरा हो। अब सन्दर्भ, हामी यो कार्यक्रमको यो अन्तर्वार्ताको अन्तिममा छौँ, विशेष त माओवादी केन्द्रको अब फागुन 1 गते महाधिवेशन गर्ने जुन सोच बनाउनु भएको छ, एकतामा गइसकेपछि विशेष त तपाईँहरूकै भाषामा माओवादी विशेष त प्रचण्डसँगको केही नेतृत्वका नेताहरू चाहिँ एमालेमा विलिन भइसकेपछि, अहिलेको परिवेशमा यति छोटो समयमा विभिन्न प्रदेशमा भेला, त्यसपछि विभिन्न कार्यक्रमहरू होइन, पत्रकार सम्मेलनहरू लगायत धेरै त्यस्ता चाहिँ प्रत्येक हप्ता जस्तो तपाईँहरूले कार्यक्रमहरू गर्दै आउनुभएको छ, र त्यो कार्यक्रम अन्तर्गत केही समय अगाडि पछिल्लो तपाईँहरूको चाहिँ यो जुन प्रदेश 2 र 3 को चाहिँ हेटौँडामा पनि भयो, र अहिले हिजो मात्रैबाट तपाईँहरूले अधिवेशनको लागि चाहिँ कार्यक्रम सुरु गर्नुभएको छ होइन, त्यो अधिवेशन माओवादी केन्द्रको कतिले त अधिवेशन कस्तो हुन्छ भन्ने, अर्थात् चाहिँ नै बैठक कस्तो हुन्छ भन्ने कुराहरू योभन्दा अगाडि नदेखेको भन्ने परिवेशमा लगातार निरन्तर बैठक बसेर तपाईँहरूले पार्टीलाई अगाडि बढाउन खोजिराख्नु भएको छ, खासमा महाधिवेशनपछि चाहिँ के कस्ता नीतिहरू तपाईँहरूले अगाडि बढाउनुहुन्छ? अब महाधिवेशन हामी किन गर्नु आवश्यक भयो भन्दाखेरि, पहिलो कुरा, हिजो जो 5,000-4,000 जति 4800 भन्दा जोस त्यो आसपासमा जो प्रकार केन्द्रीय सदस्य थियो, त्यो केन्द्रीय सदस्य हुँदाखेरि उहाँहरूले कुनै विधि र प्रक्रिया नपुगाएर नै एकता प्रक्रियामा जानुभयो। हामी पनि अब त्यसैले हामी उहाँहरूले महाधिवेशन गर्नु भएन, हामीले महाधिवेशन गर्नु आवश्यक ठान्यौँ। हाम्रो 8 महाधिवेशन गर्नुपर्ने भएको हुनाले हामीले पहिलो कुरा हिजो हामी एकता हुँदाखेरि एक पार्टी हुँदाखेरिकै कार्यभार हामी पुरा गर्न खोजेको एउटा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने, अब प्रचण्डको पालामा भएको सङ्गठन विस्तारको नीति विधि प्रक्रिया आधारमा अब चल्दैन, अब हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने, सङ्गठन मजबुत बनाएर, सङ्गठन एउटा प्रभावकारी बनाएर, एउटा कार्यशैलीगत हिसाबले पनि हरेक हिसाबले पनि प्रभावकारी बनाउने हिसाबले सङ्गठन सुदृढीकरणको मेन पाठ हो। त्यसपछि हाम्रो अर्को विषय के हुन्छ भन्नुहुन्छ भने, वैचारिक हिसाबले पनि अब नेपालमा क्रान्ति कसरी सम्पन्न गर्ने, नेपालमा भएका हिजोको दिनमा जुन प्रकारको विकृति विसङ्ग देखियो त्यसको अन्त्य कसरी गर्ने, आगामी दिनको ठोस रणनीति कार्यनीति कसरी गर्ने भन्ने कुरा हामी महाधिवेशनमा बहस गर्छौँ। र मूलभूत रूपमा हामी कहाँनिर केन्द्रित हुन्छौँ, अबको कार्यक्रम कसरी अगाडि बढ्छ भने, एउटा हामी एकताको प्रक्रियालाई अगाडि बढाउँछौँ, एकताको प्रक्रियाहरू माओवादी शक्तिहरूसँग एकताको छलफलको प्रक्रिया अगाडि बढाउँछौँ। अर्को कुरा, सङ्घर्षको प्रक्रिया, जो अहिले भ्रष्टाचार विकृति विसङ्गति भइरहेको छ, बलात्कार भइरहेको छ, यसको विरुद्धमा चाहिँ हामीले सङ्घर्ष कार्यक्रम अगाडि बढाउँछौँ। त्यसपछि हाम्रो सङ्गठन सुदृढीकरणको कार्यक्रम अगाडि बढाउँछौँ। एकता भन्ने बित्तिकै एकता तत्कालै भइहाल्न नसक्न सक्छ, किन भन्नु चाहिँ एकता भनेको कुनै व्यक्तिसँग हाम्रो पार्टी सानो छ, तपाईँको पार्टी ठुलो छ, ठुलो पार्टीसँग मिसिहालौँ न भन्ने प्रकारको एकता होइन यो, त्यो एकताले अर्थ छैन। एकता त ठुलो पार्टी त नेकपामै छ नि, त्यसो होइन।
अब हामीले एकताको अर्थ यो होइन कि रूपान्तरणसहितको एकता, विगतमा जो प्रकारको समस्या भयो त्यसको हलसहितको एकता, अब नेतृत्व केन्द्रीकरणसहितको एकता र भावी आउने चुनौतीसँग सामना गर्न सक्ने वैकल्पिक शक्तिसहितको एकता, देश जनता र वर्गप्रतिको भरोसा केन्द्रबिन्दु बन्ने पार्टीसहितको एकता, त्यो प्रकारको एकताको जरुरत हो। हामीले घाँस काटिसकेपछि त्यसको चाहिँ हामीले जो प्रकारको चाहिँ घाँसलाई एउटा पुलाको रूपमा बाँध्छौँ, त्यो प्रकारको चाहिँ गर्न सकिएन, सङ्गठनलाई सङ्गठित गरेर एकीकृत गर्न सकिएन भने हामीलाई चाहिँ के हुँदैन भन्नुहुन्छ, हाम्रो सङ्गठन धजाधुजा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अब के गर्नु छ भन्नुहुन्छ भने हर हिसाबले सङ्गठन सुदृढीकरणको हिसाबले वैचारिक हिसाबले पनि परिपक्व हुँदै, कार्यशैलीगत हिसाबले पनि सुधार गर्दै र सङ्घर्ष कार्यक्रम पनि अगाडि बढाउँदै र राष्ट्रिय राजनीतिमा हामी हाम्रो गति पनि दिँदै त्यो हिसाबले समग्र हिसाबले चाहिँ हाम्रो चाहिँ महाधिवेशन आवश्यक छ। त्यसो भएको हुनाले अब महाधिवेशन यति छिटो किन भयो भन्ने लाग्न सक्छ, महाधिवेशनको समयावधि पुनर्गठन गरेको 7-8 महिना भयो, तर महाधिवेशन आयोजक समिति बनेको थियो 3 वर्ष भयो। हामी महाधिवेशन आयोजक समिति कति वर्षसम्म बस्ने, प्रचण्डले अब भनौँ न एक प्रकार छोडेर गइसकेपछि अब हामीले पार्टीको नामको पनि छलफल चल्छ, अब माओवादी केन्द्र राख्ने या माओवादी नै राख्ने, हामी महाधिवेशनमा बहस गर्छौँ, छलफल गर्छौँ र हाम्रो पार्टी विधान कस्तो बनाउने र हाम्रो पार्टीको अध्यक्षदेखि सदस्यसम्म केन्द्रीय सदस्यसम्मको आचार संहिता कस्तो बनाउने, आर्थिक पारदर्शिता कस्तो ढङ्गले लैजाने र हाम्रो कार्य जिम्मा कार्यशैली हाम्रो कार्यक्रमिक रूपरेखा कस्तो बनाउने भन्ने कुराको बहस केन्द्रित गर्छौँ। त्यस कारण विधान सम्मेलनमा एक हिसाबले छलफलको आधारभूत रूपमा शुभारम्भ भयो, तर त्यहाँ धेरै कुराहरूको छलफल हुन पाएन। यहाँ हामी के गर्दैछौँ भन्नुहुन्छ, अलिक ओपन छलफल गर्न खोज्छौँ, त्यस कारणले गर्दाखेरि बरु 3-4 दिन लाग्ला, 5 दिन लाग्ला, 6 दिन लाग्ला, केही समस्या भएन। हाम्रो उद्देश्य के हो भन्नुहुन्छ, कसरी राम्रो बनाउने भन्ने कुरा हो, कसरी राम्रो बनाउने, को व्यक्ति कहाँ पर्छ भन्ने कुरा होइन। आज व्यक्ति एउटा पदमा पुग्ला, भोलि त्यो व्यक्ति झर्ला, पर्सि अर्को ठाउँ पुग्ला, त्यो ठुलो विषय होइन। ठुलो विषय भनेको त तपाईँ हामी यो माओवादी आन्दोलनमा माओवादी केन्द्रमा हामी आएकाहरूको बिचमा पनि हाम्रो छलफल के चलाउँदैछौँ भने, के कारणले हामी यहाँ सङ्गठित भयौँ, के कारणले हामी सङ्गठित हुँदैछौँ र के उद्देश्य राखेका छौँ, यो विषयमा हामी खुलस्त पार्न जरुरी छ र छलफल खुलस्त गर्न जरुरी छ र हामीले यसको विषयमा पनि ओपन छलफल गर्छौँ। हामीलाई के लाग्छ भन्नु, माओवादी आन्दोलनको रक्षा र माओवादी आन्दोलनलाई नियन्त्रण दिने कुराको पहिलो कुरा हो, कार्यक्रम हो। दोस्रो कुरा के हो भने, राजनीतिक चरित्र भइसकेपछि हामीले के गर्नुपर्छ भने विरोधीहरूसँग लड्नको लागि बलियो शक्ति निर्माण गर्नुपर्छ, त्यस कारणले पूर्वाग्रह आग्रह यसबाट अन्त्य हुनुपर्छ। हामीभन्दा ठुला पद भएका मान्छे पनि आउँछन्, हामी जुनसुकै बेला सानो पदमा पनि पुग्नुपर्ने हुनसक्छ, हाम्रो पद नै ठुलो कुरा हुन सक्दैन एकताको लागि। दोस्रो कुरा, तेस्रो कुरा, एक्लै अर्कालाई सहयोग गर्ने, एक्लै अर्काकोलाई लागि पर्ने, एक्लै अर्काको हित गर्ने उद्देश्य हो या कसैको विरुद्धमा लड्ने उद्देश्य हो, त्यो विषयमा पनि हामी केन्द्रित गर्छौँ, छलफल गर्ने गर्छौँ। अरू कुरा, हामी यहाँ आएर प्रतिभा प्रस्फुटन गर्न आएका हौँ या होइनौँ, हाम्रो क्षमता प्रदर्शन गर्न आएका हौँ या होइनौँ, त्यो कुराको पनि छलफल गर्नु जरुरी छ। किनभने हामी त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त माओवादी शक्तिहरू छ, माओवादी पार्टी छ, माओवादी कार्यकर्ता छ। त्यस कारणले हामी अब के गर्दैछौँ भन्नुहुन्छ भने, अब होल्टाइमर कसरी बनाउने, पार्टीको वैधानिक मोर्चा कसरी बनाउने, पार्टीको सङ्घीय परिषद कसरी बनाउने, सल्लाहकार कसरी बनाउने, पार्टी केन्द्रीय समिति कसरी बनाउने, पार्टीको पोलिट ब्युरो, थाई समिति र पदाधिकारी कसरी बनाएर लैजाने, ओहो यो महाधिवेशनबाट है नेकपाले, नेकपा माओवादी केन्द्रले केही नयाँ गर्यो है, यिनीहरूमा त नयाँ बहस भएछ भन्ने कुराको सामूहिक अभिव्यक्ति होस् न, सामूहिक अभिव्यक्ति हुनु पऱ्यो। यो नेपाली राजनीतिमा माओवादी केन्द्रले केही नयाँ ल्याएको छ भन्ने कुराको बहस हुनु पऱ्यो। हामी फलानु अध्यक्ष, फलानु उपाध्यक्ष, फलानु महासचिव, फलानु सचिव या फलानु कोही व्यक्तिको विषयमा होइन, माओवादी आन्दोलनमा आइपरेका समस्या जो पऱ्यो त्यसको हल कसरी गर्ने भन्ने कुरा एउटा सैद्धान्तिक दस्तावेज हाम्रो बिचमा साझा हुनु पऱ्यो, साझा हुनु पऱ्यो, मन खुलेर हाम्रो बिचमा छलफल हुन पाउनु पऱ्यो र हुन्छ पनि। अधिवेशनपछि कतिजनाको केन्द्रीय सदस्य अर्थात् त्यो कुन खालको संरचनाको, अब हामीले मूलभूत रूपमा 900 जना केन्द्रीय सदस्य हो पहिला हामीले बनाउने भनेको, हामीले अब हामी छलफल गर्दैछौँ अब कसरी अगाडि बढाउने, किनभने राष्ट्रिय स्तरको बनाउँदाखेरि 77 जिल्ला समेट्नुपर्छ, सबै पक्ष समेट्नुपर्छ, इतिहास समेट्नुपर्छ, वर्तमान समेट्नुपर्छ, सबै उद्योग व्यवसायीहरू, पत्रकारहरू, नागरिक समाजहरू, विभिन्न बाहिरबाट आएका मान्छेहरू, हिजोदेखि लागिपरेका आवश्यकताको आधारमा हामीले कमिटी बनाउने हो र हामीले कसले कसरी अगाडि भूमिका खेल्न सक्छ त्यो कुरामा हामीले छलफल गर्छौँ हामी। तर अहिले हामीले 900 जना भनेका छौँ र हामीले अब
आवश्यकता पर्दाखेरि केही बढ्न सक्ला या केही घट्न सक्ला, तर पनि हामी अहिले सुरुको सन्दर्भमा हामी सङ्गठनलाई टाइट बनाएर नै लिन्छौँ, सङ्गठनलाई कसिलो बनाएर नै लिन्छौँ। किनभने हामीले सङ्गठन कसिलो बनाउने होइन भनेपछि यो 3-4 हजारको त्यो पुरै छाडा छोडिदिने हो भने सङ्गठन अस्तव्यस्त हुन्छ। त्यस कारणले हामीले सङ्गठन बरु के गर्ने भन्नुहुन्छ भने तलको जिम्मा, तलबाट जिम्मा दिँदै माथि ल्याउने, एकैपल्ट माथि ल्याएर कारवाही गर्ने, हटाउने या अर्को अर्कै ढङ्गले गर्ने हुँदैन। हामीले कुनै पनि व्यक्तिको राजनीतिक भविष्य हुन्छ, राजनीतिक आदर्श हुन्छ, राजनीतिक मूल्य हुन्छ, एकपटक काखी च्याम्ने र लात तान्ने प्रक्रिया हुँदैन। हामीले एउटा स्वयं व्यक्तिले म सक्दैन भन्न पायो, तर हाम्रो उद्देश्य के होइन भन्नुहुन्छ भने ढान्ने, टोट्याउने, ठग्ने, बेमान गर्ने अथवा चाहिँ एक्लै अर्कालाई चाहिँ घुसिट्याउने त्यो प्रकारको सिस्टमले पार्टी चल्दैन। किन भन्नुहुन्छ भने अहिलेको जमानामा लुकाएर लुक्ने कुरा पनि भएन। त्यस कारण हाम्रो उद्देश्य के हो भने प्रष्ट रूपमा मैले यति काम गर्न सक्छु भन्ने साथीहरूलाई जिम्मा दिन कुनै गाह्रो हुँदैन। हामीले म अहिले यो काम गर्छु भन्नेहरूलाई उही अनुसार कामको जिम्मा दिन सकिन्छ। त्यस कारणले गर्दाखेरि छलफल सुरुवात भएको छ, एकदमै राम्रो छलफल भइरहेछ। अस्ति पनि हामी सचिवालयमा छलफल गऱ्यौँ, त्यसभन्दा पछि पनि छलफल भयो, हाम्रो बिचमा छलफल भएर हामी कुरा क्लियरै गरेका छौँ। अब हामी प्रदेशबाट अनुमोदित गर्दैछौँ, प्रदेशबाट पठाएका प्रदेशबाट पठाउने सिसिएमहरूले प्रदेशका मान्छेले फेरि बोलाउन चाह्यो भने बोलाउन पाएन, नत्र भने हाकिम भन्ने भयो कि हाकिम प्रविधि हुने भयो, माथि निर्वाचित गरेर पठाउने बित्तिकै उसको फिर्ता नहुने भयो, जोसुकैलाई पनि त्यो प्रदेशले फिर्ता बोलाउन पाउने भयो नि। पार्टीले राम्रो काम गर्न पाएन, हामीले पठाएको मान्छे राम्रो काम गर्न पाएन भने त्यस कारण हामीले 15 या 16 बुदामा हामीले चाहिँ त्यो आचार संहिता बनाउँदैछौँ। तर समय परिवेश अनुसार पनि हामी सर्व गर्दैछौँ। कतिजनाले होल्टामर हुने, होल्टामर हुनको लागि पार्टीले के व्यवस्था गर्ने, पार्टामर हुनको लागि पार्टीले के गर्ने, त्यो सबै कुरा। किनभने त्यो क्रान्तिकारी बनाउने नाममा अनावश्यक रूपमा चाहिँ समय परिवेश परिस्थितिलाई ख्याल नगरिकनै त्यो बनाउन व्यवहार के भन्छ त्यसलाई परिस्थिति प्रतिकूल व्यवहार प्रतिकूल हुने गरिकन हामी बनाउँदैनौँ। हामीले एउटा निश्चित मापदण्ड बनाएर हामीले त्यसको बनाउँछौँ। त्यस कारण यो महाधिवेशनबाट हामीले केही नयाँ दिन्छौँ जो माओवादी आन्दोलनलाई सहयोग हुन्छ, वैद्य विप्लवलाई पनि सहयोग पुग्छ यो, र काङ्ग्रेस एमालेको लागि पनि सहयोग, काङ्ग्रेस या पूर्व भनौँ न पूर्व एमाले या पूर्व माओवादीलाई पनि यो शिक्षाको विषय भन्छ। हामीले राजनीति प्रणालीमा सुधार पनि ल्याउँदैछौँ, हामीले नेतृत्व प्रणालीमा हामी सुधार पनि ल्याउँदैछौँ, पार्टी सञ्चालनको तरिकामा हामी सुधार पनि ल्याउँदैछौँ, र हाम्रो जीवनशैलीमा पनि नयाँ सुधार पनि ल्याउनुपर्छ। र हामीले के गर्नु हुने के गर्नु नहुने त्यसको मापदण्ड, त्यो पुरा गर्ने कमिटीमा रहन्छन्, पुरा गर्न नसक्ने कमिटीमा नबाहिरहन्छ। किन भन्नुहुन्छ भने पार्टी त एउटैको होइन, पार्टी एउटैको पनि छैन पनि, हुँदा पनि होइन, होइन पनि। र अर्को कुरा के पनि होइन भन्नुहुन्छ भने माओवादी आन्दोलन त अझै वृहत बनाउनु छ। हामीले केही न केही रूपमा केही नयाँ दिनुपर्ने र व्यवहारमा पनि सिद्धान्तमा पनि भएको हुनाले यो महाधिवेशन हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हिजोसम्म महाधिवेशनको कुनै छेउटुपै थाहा थिएन, 30 वर्षमा हामी महाधिवेशन गरेनौँ हाम्रो पार्टीले। 30 वर्षमा महाधिवेशन नगर्दासम्म के भयो भन्नुहुन्छ, छेउटुपै थाहा भयो। अब अहिले प्रत्यक्ष रूपमा हामी यो ठाउँमा आइसकेपछि महाधिवेशन के हो भन्ने कुरा हामीले भर्खर सिक्दैछौँ, सिकेका छौँ, जानेका छौँ, धेरै जान्नेछौँ, धेरै गर्नेछौँ भन्ने बाटो होइन कि, भर्खर सुरुवात गर्दै भएको हुनाले यसमा सबै साथीको सहयोग लिएर यो महाधिवेशन सफल गरिन्छ।